चितवन राष्ट्रिय निकुञ्जमा पछिल्लो एक वर्षमा विगतका वर्षभन्दा पर्यटक बढेका छन्। आर्थिक वर्ष 2080-81 को आँकडा हेर्दा 3,06,837 पर्यटकले निकुञ्जको भ्रमण गरेका छन्, जबकि यस अघिल्लो आर्थिक वर्ष 2079-80 2,09,412 पर्यटकले मात्रै निकुञ्जको भ्रमण गरेका थिए। यस्तो छ निकुञ्ज आगमन गर्ने पर्यटकको अवस्था। आर्थिक वर्ष 2080-81 पर्यटक आगमन संख्या 3,06,837। यो संख्या आर्थिक वर्ष 2079-80 भन्दा 7,425 बढी हो। गत आर्थिक वर्षमा 1,76,316 आन्तरिक पर्यटकले निकुञ्जको भ्रमण गरे। आर्थिक वर्ष 2079-80 2,05,605 आन्तरिक पर्यटकले भ्रमण गरे। गत आर्थिक वर्षमा सार्क मुलुकका 36,471 र 2079-80 37,935 पर्यटक भित्रिए। अन्य मुलुकका विदेशी पर्यटक गत आर्थिक वर्षमा 94,050 चितवन राष्ट्रिय निकुञ्ज घुम्न आए। आर्थिक वर्ष 2079-80 अन्य मुलुकका विदेशी पर्यटक 55,872 जनाले निकुञ्जको अवलोकन गरे। आर्थिक वर्ष 2078-79 190,458 पर्यटक निकुञ्ज भित्रिए। गत आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको तुलनामा तेस्रो मुलुकका पर्यटकको आगमन बढ्यो। वर्षभरको राजस्व कहाँबाट कति? चितवन राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन बढेसँगै राजस्वमा समेत वृद्धि। गत आर्थिक वर्षमा पर्यटनबाट 30,57,00,000 राजस्व सङ्कलन। अघिल्लो आर्थिक वर्षमा यो रकम 22,94,00,000 थियो। यो आर्थिक वर्षमा 11,49,97,413 राजस्व सङ्कलन। आर्थिक वर्ष 2077-78 98,928 पर्यटक भित्रिँदा 3,50,83,376 रुपियाँ राजस्व सङ्कलन भएको थियो। आर्थिक वर्ष 2076-77 19,92,55,000 राजस्व सङ्कलन भएको थियो। सन् 2024 भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्षका रूपमा मनाइरहेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा भ्रमण वर्षको प्रचार भइरहेकोले यहाँ आउने पर्यटकको संख्या बढेको विश्लेषण भइरहेको छ।